हामीले सुरेश यहाँ खोल्सा कटाउन लागिरहेको छ यत्रो खोला होइन हेर्नु सब खोला हेर्नु होइन बाटो चाहिँ यहाँ खुट्टा घुँडा आउँछ घुँडाबाट आउने खाल्डो छैन बाइक अब नेक्स्ट सन्तोषको बाइक आउँदैछ होइन अब टिपिसाले कटाउँदै हुनुहुन्छ होइन ल खाल्टो ध्यामै परिरहेको छ ल ल कटे अब सबैको राइडर सिर्दा हो ल तीनटा बाइक हाम्रो कटिसकेको छ अब दुईटा आउन बाँकी छैन हाम्रो दुईटा पनि हाम्रो शिव अङ्कलले कटाउँदै हुनुहुन्छ यो पोखरीबाट हाम्रो लुजर ड्राइभरहरू त्यहाँ हात हल्लाउँदै बसिरहेको छ नि शेरपाटी ड्राइभरहरू दुईजना थियो पहेँलो कलरको र कालो कलरको ज्याकेट लाउने र टी सर्ट लाउने भाइहरू ढुङ्गा हाल्यो भने त अड्किन्छ कि एउटा लेभलको बनाउनु पर्छ ढुङ्गाले मात्र I mean rider is my bike. Yeah, man. Oh my God, how funny this is. You want to know my look? जान सिसिर कटाइदिनु ओ पुचे छोड हाम्रो अर्को बाइक आउँदैछ हाम्रो च्याङ्ग्रे भाइले यहाँ कटाउँदैछ बाइक चाहिँ होइन नि सिधै हाल सिधै चिप्लेर सिलिप हान्छ कि त्यो बिचमा अलिक गर्दैन छुट भाइ उता जा त्यो स्ट्यान्ड We were successful! के भयो न्युट्रलमा
हामी खिच्यौँ नि त बेला हामी दर्शकलाई नि राइडरको कमी छैन हिलो मात्र नलाएर मात्रै हो सबै राइडरै हो आइएम अल्सो हियर हेर बाइकको गति ओ माई गॉड